र त्यही तृतीय सङ्गना गरेको विधि विषयमा चाहिँ अगाडि बढेर जाउँ र देशना नगर्दै दे सबैले हात जोडेर भगवान्लाई मा आउने गाथाद्वारा देश सब यहाँ वन्दना गरौँ नयन सुम मधुरवर सरोपेतम अमित गुणगण दर्शन गर्नेहरूको आँखालाई शोभा हुने असीवटा क्षुद्र लक्षणहरूले सुसज्जित भएको शरीरको प्रत्येक अंग पनि हुनु भएको मधुरवर सरोपेतम ब्रह्माजीको स्वर जस्तै आठ अंगले सम्पन्न भएको मिठो राम्रो उत्तम स्वरले पनि पूर्णता हुनु भएको अमित गुण गणाधारम नतुलनीय शील गुण समाधि गुण प्रज्ञा गुण आदि गुण समूहको आधार पनि बक्सिनु भएको अतुलम शिलादि गुणहरूको कारणले कुनै व्यक्तिसँग पनि मिल्नु नभएको दश बल काको दश बल ज्ञानको दस बलले सम्पन्न हुनुभएको भगवान बुद्धलाई अहम म शिष्यले वन्दे वन्दा मि अभिमन रहे शारदा पूर्वक सनम र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान हिजो देशना कहाँ पुग्यो भन्दा भगवान्का गुण अचिन् अचिन्तनीय चिन्तन गर्न नसकिने होइन भगवान्लाई पनि भगवानलाई पनि चिन्तन गर्न सकिँदैन भगवानका गुणहरूलाई पनि चिन्तन गर्न सकिँदैन चिन्तन गर्न नसकिने भगवान्मा प्रसन्न गरेका व्यक्तिहरूको विपाक पनि चिन्तन गर्न सकिँदैन र भगवान् भगवानको धातु श्रीलङ्कामा पुग्दैछ पुगो स्थापित पनि गरिसक्नुभयो कहाँ स्थापित गर्नु हो भन्दा थुपाराम चेतीमा थुपाराम चेती भनेको विशेष प्रख्यात भएको चेती हो श्रीलङ्कामा र त्यो चेतीमा स्थापित भयो त्यो थुपाराम चेतीमा भगवान् पूर्व पहिले जीवित भएको बेलामा पनि भगवान स्वयं पुग्नु भएको थियो र भगवान् श्रीलङ्कामा जीवित हुनुभएको बेलामा तिन पटक स्वयं पुग्नु भएको थियो सर्वप्रथम पहिल्यै राक्षसहरूलाई सभ्यता हुने गरी दमन गर्नको लागि एक्लै भगवान एक्लै जानुभएको थियो र किन भन्दा त्यो बेलामा शासन पनि थिएन शासन नभनौ त्यहाँ नगर पनि निर्माण केही भएकै थिएन जङ्गल मात्र थियो त्यसो हुनाले लङ्का द्वीपमा राक्षसहरूले राज गरेका थिए र ती राक्षसहरूलाई दमन गर्नको लागि भगवान् एक्लै गएर दमन गरेर फर्केर आउनुभयो दोस्रो पटक मामा भान्जा भएका नाग राजाहरूलाई फेरि भगवान् एक्लै गएर सभ्य बनाएर दमन गरेर फेरि आउनुभयो तेस्रो पटक भगवान परिवार भिक्षु परिवार सहित पाँच सौ भिक्षु परिवार लिएर लङ्का दुधको जङ्गलमा जानुभयो भगवान परि निर्माण नहुँदै जीवित भएको बेलामा र त्यहाँ गएर भिक्षुहरू साथसाथै गएर थुपारामा चेतीमा अहिले धातु स्थापित गरेको थुपारामा चेतीमा भिक्षु पाँच सौ सहित भगवान् त्यहाँ निरोध समापत्ति बस्नुभएको थियो त्यहाँ अब भगवानको धातु स्थापन गर्ने छन् गर्ने ठाउँ भनेर भगवानले पहिलेदेखि नै निरोध समापत्ति बस्नुभयो भिक्षु पाँच सौ सहित अनि चेतीय महाचेतीय स्था, स्थापना गर्ने ठाउँमा पनि र महाचेतीय स्थापना त भइसक्यो महाचेतीय महाचेतीयमा पनि स्थापना गर, गरे गरेर सकिसके महाचेतीय गिरीमा भगवान्का धातु स्थापना गरिसके र यिनी दुई ठाउँमा भगवान्हरू निरो समापत्ति बस्नुभयो भन् पाँच पांस, सौजना भिक्षु सहित अनि अर्को मा स्थापन गर्ने ठाउँमा पनि भगवानहरू निरोध समापति बस्नुभयो त्यो तेस्रो पटक जाँदाखेरि र महाबोधि अब अझै ल्याइएको छैन अब हो यो महाबोधिमा पनि महाबोधि वृक्ष स्थापना गर्ने ठाउँमा पनि भगवान् निरोज समापत्ति बस्नुभयो भिक्षु पाँच सौ साथ अनि अर्को कल्याणीय चेतीय स्थापना गर्ने ठाउँमा महियङ्गना चेतीय स्थापन गर्ने ठाउँमा मुति यङ्गना चेतीय स्थापन गर्ने ठाउँमा दिग वापी चेतीय स्थापन गर्ने ठाउँमा यसरी नै सात ठाउँमा चेतीय थुपारामा चेतीय महाबोधि चेतीय कल्याणीय चेतीय महियङ्गना चेतीय मुति यङ्गना चेतीय दिग वापी चेतीय यस यसरी सात ठाउँमा भगवान र भिक्षु पाँच सौ निरोपति बस्नुभएको थियो भगवान्को शासन यहाँ छ भनेर भगवान् पहिले नै जीवित भएको बेलामा नै लङ्का द्वीपमा गएर तिन पटक स्वयं पुग्नु भएको थियो अहिले भगवानको दाइनेक कुम भन्ने धातु चौथो पटक देवलोकदेखि आगमना गर निमन्त्रणा गरेर सुमना श्रामणले ल्याएको धातु अहिले धातु शरीरको रूपमा भगवान आउनुभयो र त्यहाँ पनि धातु स्थापना गरेर त्यही ठाउँमा थुपाराममा थुपाराम, थुपाराम चेतीयमा धातु स्थापना भइसक्यो त्यहाँ अहिले भगवानले यमक प्रतिहारिय द्वीप निवासी सबैलाई आफ्नो बुद्ध रूप दर्शाएर सबैलाई प्रसन्न दिलाइदिनु भयो अहिले धातु धातु शरीरले आएर भगवानले आफ्नो रूप दर्शाउनु भयो यो चाहिँ चौथो पटक भगवान धातु शरीरले आउनुभएको भन्ने बुझ्न पर्यो हो कि होइन र अब भगवानको स्थापना गरिसके भगवानको धातु स्थापना गरिसके के धातु भन्दा दाहिने कुमको हड्डी हड्डी भगवानको अब धातु भयो धातु भइसकेपछि त्यो त्यो धातुबाट भगवानले यमक हारिय अग्नि र ज्वालु दुबै जोडी जोडी भएर पाटीहारियो भने प्रतिहारिय सब दर्शाउनु भएको छ त्यो धातुबाट निस्केको पानीका थोपाहरू श्रीलङ्का लङ्का द्वीप कुनै ठाउँमा पनि नपुगेको ठाउँ भएन अरे कुनै ठाउँमा पनि नछुइएको नपुगेको ठाउँ भइएन भएन र श्रीलङ्कामा भएका जनताहरूको सन्तापलाई गर्मीलाई शान्त बनाइदिएर सबै जनता समूहलाई रिद्धि शक्ति देखाइदिइसकेर माथिबाट ओर्लिएर भगवानको बुद्ध रूप भएर माथिबाट ओर्लिएर फेरि राजाको देवाना देवानी राजाको शिरमा फेरि स्थित हुनुभयो धातु अडिए धातु अडिए अनि राजाले यस्तो भगवानको रिद्धि शक्ति देख्न पाएपछि मनुष्य चोला पाएको अति सफल भयो भनेर ठाने र धेरै प्रकारका पूजा अनेक किसिमले पूजा गरेर धातु स्थापना गरे रा देवनाम पेती छ सा राजाले साथ साथै लङ्का द्वीप निवासी जनताहरूले सबैले स्थापित गरे धातु स्थापना गर्ने बित्तिकै चालु गयो ठुलै चालु गयो त्यो बेलामा त्यो धातुको रिद्धि शक्ति देख्न पाउँदाखेरि राजाका दाजु राजकुमार अभय राज अभय कुमार, रा, कुमार पुरुष एक हजार सहित प्रवजित लगाएर अनि धतरठ नाम गरेको गाउँबाट पाँच सौ व्यक्तिहरू आएर प्रवजित लगाए धातुको त्यो रिद्धि शक्ति देख्न पाएपछि अति प्रसन्न भएर उतिखेर प्रवजित लगाए कति भए एक हजार भइसके अनि अन्य अन्य गाउँ द्वारा मण्डल आदि सानातिना गाउँबाट आएर पनि पाँच सौ पाँच सौ गरेर निस्केर प्रवचित लगाए सबै गरेर कति भयो भन्दा तिस हजार प्रवचित उतिखेरै प्रवचित भए भिक्षु लगाए चेती स्थापना गरिसकेपछि राजाका दाजुभाइ राजकुमारीहरू अनि नाग राक्षस सबैले विशेष आश्चर्यपूर्वक विशेष पूजा गर्न थाले त्यो पूजा गरिसकेपछि महामहेन्द्र राजा देवानम पियतीश्वर राजाले जलधारा गरेको प्रथम मेघवन उद्यानमा गएर बिहार गर्नुभयो त्यो बेलामा अनुला देवी देवानम पियतीश्वर राजाका भाइ बुहारी भनौँ न अनुला देवी ल्याएर राजालाई भिक्षुनी हुन्छु भनेर भिक्षुनी हुने इच्छा छ भनेर राजालाई रा रा विन्ती रा रा, गरिन् अनि राजाले रा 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 पनि महामहेन्द्र भिक्षु भन्तेसँग यो कुरालाई विन्ती गर्दा महामहेन्द्र भन्तेले भन्नुभयो महाराज हामी हामीले माथुगामालाई भिक्षुनी लगाइदिनु हुन्न पाटली मेरी बहिनी सङ्घ मित्र छिन् ती सङ्घ मित्र थेरीलाई निमन्त्रणा गरेर ल्याउन पर्छ अनि उहाँले लगाइ लगाइदिन्छन् र सङ्घ मित्रले र भिक्षुनी लगाइदिनु हुन्न भने तापनि स्त्री जातिहरूलाई मातुगामाहरूलाई उबतो सम्पन्न भन्छ उबतो उपसम्पन्न उबतो उपसम्पन्न उब भनेको दुईपट्टि दुईपट्टिबाट भिक्षुनी लगाउनु पर्छ र बल्ल शुद्ध हुन्छ भिक्षुनीहरूको चाहिँ माथो गामाहरूलाई एकैपट्टिबाट भिक्षुनी लगायो भने त्यो भिक्षुनी सही बन्दैन यो भगवान्को विनयमा छ त्यस कारणले भन्तेजीहरूले लगाइदिन हुन्न होइन कि पहिलेचोटि माथु भिक्षुनीले पर्छ भिक्षुनीले लगाइदिइसकेपछि पर पर दोस्रो पटक अनि भन्तेहरूले लगाइदिन पर्छ फेरि वस्त्र खोलेर लगाइदिनु भनेको होइन कि त्यही वस्त्रमा लगाएको चिवरमा चाहिँ कर्म बाछाहरू पढेर विनयहरू सुनाइदिने हो र एकतो सम्पन्न भन्छ एकपट्टिबाट मात्र भिक्षु हुने भिक्षुर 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 चाहिँ भिक्षु भए हुन्छ गुरु उपज्याय एकपट्टिबाट कर्माज पढिदिनु भने भिक्षु हुन्छ तर भिक्षुनीहरू चाहिँ माथो गामाहरू चाहिँ दुईपट्टिबाट भिक्षु भिक्षुनी बन्छन् र एकतो सम्पन्न साक्य पाँच सौजना साक्य कुमारी महाप्रजापति गौतमी सँगसँगै भगवान्सँग भिक्षुनी लगाउन भन्दै आएका पनि तिनीहरू पनि पाँच सौ राजकुमारी साक्य कुमारीहरू पनि एकतो सम्पन्न तर महाप्रजापति गौतमी चाहिँ एकतो सम्पन्न पनि होइन अष्ट अष्टगरु धर्मलाई स्वीकार गर्ने बित्तिकै भिक्षुनी बहिनी भिक्षुनी हुनुभयो महाप्रजापति गौतमी चाहिँ उहाँको विशेषता भनौँ न र भिक्षुनी लगाउन भन्दै भगवान्लाई याचना गर्नुभयो महाप्रजापति गौतमी तर भगवानले दिनु भएन सजिलै दिनुभएको होइन महाप्रजापति गौतमी भनेको आफ्नी माता महामायादेवीको मा, स्वर्गारोहण भएपछि सात दिनपछि स्वर्गारोहण भएपछि महाप्रजापति गौतमीले नै भगवान्लाई सिद्धार्थ कुमारलाई सबै दुध पिलाउने काम सबै अन्तिममा केरा फोकेर खिलाउनेदेखि लिएर सबै महाप्रजापतिले नै अविवाद लिएर गर्नुभएको सबै हुर्काउने महाप्रजापति गौतमी जी आमा त्यस्तो उपकारी आमालाई आमाले खुट्टा सुन्नाएर कति योजनको बाटो आएर भगवान्सँग माग्न आउँदाखेरि पनि भगवानले स्वीकार गर्नु भएन दिनु भएन डाइरेक्ट निषेध गर्नुभयो कतिपटक सात पटक माग्दाखेरि आनन्दले माग्दाखेरि अन्तिम सात पटकको अन्तिममा पर्याय शब्दले माग्दा मात्र दिनुभएको भगवानले स्वीकार गर्नु माथुगामालाई त्यहाँसम्म किन यस्तै दुःख दुःख पर्यो भन्दा महाप्रजापति गौतमी त दोष भन्ने केही छैन दोषरहित भएकी आमा उपकारी आमालाई धरी किन यसरी रोकटोक भयो भन्दा पछि आउने अनागत मातुगामाहरूको शिल विनयलाई कटिबद्ध रूपले भगवान्ले रोकटोक बनाउनको लागि भगवान्ले यो अहिले महाप्रजापति गौतमीलाई नै पहिलेदेखि नै बेराबार भन्ने बुझ्नु पर्दछ र त्यसकारणले अन्तिममा सात पटक माग्दाखेरि महाप्रजापति गौतमीलाई भगवान्ले महाप्रजापति तिमीले अठ्ठ गरु धम्म आठवटा गुरु धर्मलाई पालन गर्छु भन्यो भने म भगवान्ले भिक्षिण लगाउन दिनेछु भनेर महाप्रजापतिलाई भन्नुभयो महा प्रजापति गौतमीले पनि भगवान् आठवटा नभन्नुहोस् तपाईँहरूले भनेको शब्द अरू जति नै हुन् मैले सिरोपर धारण गरेर पालन गर्नेछु भगवान् भन्ने बित्तिकै महाप्रजापति गौतमीको भिक्षुनी भयो कर्मवाचा पढ्नै परेन अठ्ठ गरुधर्मलाई पालन गर्छु भन्ने बित्तिकै महाप्रजापति गौतमी बिक्षुनी हुनुभयो र चिवर त पहिलेदेखि नै लगाएर आउनु र पहिला बल्ल चिवर त पहिले पनि बस् चिवर त लगाउ लगाउने गर्थे र त्यहाँ पछि बल्ल शिलोहरू ग्रहण गर्ने गर्थे र त्यसरी भिक्षुनी शासन चाहिँ महाप्रजापति गौतमीले सर्वप्रथम खडा गर्नुभएको हो mm. अनि त्यहाँबाट अहिले सङ्घा मित्र त्यहाँबाट अहिले श्रीलङ्कामा भिक्षुनी शासन छैन महामहेन्द्र भन्तेजी मात्र पहिले अब सुरुवात हुँदैछ बल्ल शासनको सुरुवात हुँदैछ सुरुवात भने पनि धेरै फैलिसक्यो भनौँ न लङ्का दुईमा शासन धेरै फैलिसक्यो र भन्यो भने यस्तो शासन धुमधाम हिसाबले धेरैबाट सहयोग भएछ देवलोक इन्द्रजीले पनि सहयोग गर्नुभएको छ देवी देउता देउता सबैको धुमधाम आगमन भइरहेको छ लङ्का द्वीपको शासन भन्नी हो भने त बहुत आश्चर्य छ र अहिले भनिसकेको कुराहरूलाई सुनेर पनि तपाईँहरूलाई धेरै ज्ञात भयो होला र अब अगाडि अगाडि पनि आउँछ तर यहाँ भन्तेले नोट गरेको मात्र भनेको धेरै विस्तारपूर्वक भनियो भने बहुत दिन लाग्छ सात आठ दिनमा बल्ल सकिन्छ कि जस्तो लाग्छ र अर्थकथाका यिनीहरू नोटहरू निकाले जति मात्रै अहिले सके जति मात्रै गरेको र धेरै छ यो तृतीय सङ्घहनाको अर्थकथामा धेरै यो सबै निकालेर अनि धेरै दिन लाग्छ र संक्षिप्त यसरी दर्शाउँदा पनि यतिले पुग्छ कि भन्ने विचार गरेको छु र त्यसरी अनुला देवीको भिक्षुनी लगाउने कार्यक्रममा अब सङ्घामत्रलाई निमन्त्रणा गर्न परौँ त्यो निमन्त्रण गर्ने काममा अब को कले सक्ला अब राजाले खोज्न थाल्नुभयो राजाले आफ्ना भान्जा अरिट्ठ अमात्य यो काममा उनी सक्छन् भन्ने निश्चय भएर आफ्ना भान्जा अमात्य अरिठ्ठलाई बोलाउनु भयो तिमीले जम्बुद्वीप गर मध्यम प्रदेश गएर धर्माशोक सुपुत्री सुपुत्रीसँग मित्र भिक्षुनीलाई गएर निमन्त्रण गर्न सक्छौ भन्दा महाराज मलाई यदि प्रवजित लगाउन दिनुभयो भने मैले त्यो काम गर्न सक्छु भने अनि राजाले पनि हुन्छ आउर निमन्त्रण गरेर आउरो भिक्षु लगाउन सक्छौ भनेर अनुमति दिनुभयो त्यसपछि खुसी भएर अरिठ मन्त्री पनि खु खुसी भए अनि साथसाथै महामहेन्द्र भन्तेजीले राजालाई महाराज भगवान् जीवित भएको बेला जस्तै जीवित हुनुभएको बेलामा छ वर्ण छ वर्ण रोशनीहरू निक्लिने महाबोधि वृक्ष महाबोधि मध्यम प्रदेशबाट यहाँ ल्याएर स्थापित गर्न योग्य छ भनेर महामहेन्द्र भन्तेजीले राजालाई भन्नुभयो बोधि र बोधि महाबोधि भन्ने र कसैले त बोधि बोधिभन्दा बुझ्नुहुन्न कि भनेर बोधि भनेको वृक्षलाई पनि पिपलको बुटालाई पनि बोधि भन्छ अनि अर्हत्त मार्ग ज्ञानलाई पनि बोधि भन्छ सर्वज्ञ ज्ञानलाई पनि बोधि भन्छ निर्वाणलाई पनि बोधि भन्छ चार प्रकारका बोधि भन्ने नाम यहाँ पुस्तकमा दर्शाएको छ बोधि कति प्रकारका छन् भन्दा चार प्रकारका छन् अरत्त मार्ग ज्ञानलाई पनि बोधि भन्छ सर्वज्ञ ज्ञानलाई पनि बोधि भन्छ अनि निर्वाणलाई पनि बोधि भन्छ रुखलाई बरको बुटालाई पनि पिपलको बुटालाई पनि बोधि भन्छ किन भन्दा बोधि त्यो पिपलको बुटा मुनि भगवान्ले ज्ञान प्राप्त बोधि ज्ञान लाभ गरेको हुनाले बोधि भनेको अरत्त मार्ग ज्ञान लाभ गरेको हुनाले सर्व ज्ञान लाभ गरेको हुनाले निर्वाण प्राप्त गरेको हुनाले त्यो बुटालाई पनि पिपलको बुटाला पनि बोधि भनेर नाम कया छ त्यसरी बुझ्न पर्यो र महामहेन्द्र भन्तजीले त्यसरी राजालाई भन्नु भन्नुभयो बोधि बोधि महाबोधी मध्य महा प्रदेशबाट भगवान्को छ वर्ण रोशनी निकाल्ने महाबोधी जीवित भएको बेला जी, चाहिँ छ वर्ण रोशनीलाई यहाँ द्वीपमा ल्याएर स्थापित गर्न योग्य छ भनेर साथसाथै सङ्घ मित्रलाई निमन्त्रणा गरेर ल्याएको बेला महाबोधीलाई पनि निमन्त्रणा गरेर ल्याउन पर्छ भनेर राजालाई भन्न भन्दा अरिट्ठलाई साथसाथै सङ्घ मित्रलाई निमन्त्रणा गरेको बेला महाबोधीलाई पनि निमन्त्रण गरेर ल्याउनु पर्छ भनेर हराउनु भयो राजाले अनि राजा अरिठ्ठ अमात्य एकै दिनमा रामहेन्द्र मा भन्तेको अनुभवले गरेर एकै दिनमा मध्यम प्रदेश पुगे त्यही बेलामा द्वीपमा अनुला देवी साथसाथै पाँच सौ राजकुमारी अनि राजकुलका पाँच सौ स्त्री त्यसो गरेर एक एक हजार साथ अनुला देवीले दसिललाई समाधान गरेर नगरको एकान्तमा एउटा बिहार बनाउन लगाएर चिहर लगाएर बसिन् अनुला देवी र त्यो बेलामा चिहर पहिले लगाउँदो रहेछन् तर यसलाई लिएर स्याहारहरूले पनि यमादेशमा स्याहारहरूले पनि दसिल दस यो अनुला देवीको कुरालाई लिएर दसिल दस ग्रहण गर्ने व्यक्तिहरूले यो रुखको बोक्रो पकाएर त्यसको रस रङ भनौँ न त्यो रङ दलेको चिवर भन्छ र रङ दलेको चिवर लगाउन सक्छन् लगाउने लगाउने स्वभाव छ लगाउँदछन् खाउमा पनि चिवर लगाएर दसिलमा बसेका छन् सिलवतीहरू स्यालेहरू यो अनुला देवीको कुरालाई लिएर दसिल समाधान गर्ने व्यक्तिहरूले चिवर लगाउँछ र दसिल समाधान ग्रहण गर्ने व्यक्तिहरूले जात रूप रजत दसिलमा पैसा समाउन हुन्न भनेपछि दसिल दस ग्रहण गर्ने व्यक्तिले काम गुणलाई भोत परैबाट अलग भएर बसेको छ र पैसा भनेको काम गुण त्यसो हुनाले दशील ग्रहण गर्ने व्यक्तिहरूले जातारूप रजत शिक्षा पदलाई पालन गर्छन् भने भिक्षुहरूले त केपो भनाइ भयो र होइन र अरिठ अमात्य पनि त्यो पुग्ने दिनमा चाहिँ धर्मशोकलाई सन्देश पुऱ्याए बोधि महाबोधी आमन्त्रणा गर्न लङ्का दुईपल्ट आएको कुरा अनि साथसाथै सङ्घ मित्रलाई पनि निमन्त्रण गरेर लाने कुरा राजालाई भनिसकेपछि अनि सङ्घ मित्र कहाँ गएर पनि अरिठ अमात्यले सङ्घ मित्रलाई अब अनुला देवी प्रमुख पाँच एक हजार राजकुमारी स्त्रीहरू तयार भइरहेछन् चिवर लगाएर भिक्षुनी लगाउनलाई अच्छा यहाँ एक हजार लेखेको छ पाँच सौ हो कि एक हजार राखिदिऊ पाँच सौ हो कि एक हजार हो यहाँ मैले दुई पटक लेखेको रहेछु अहिले एकछिनमा थाहा हुन्छ र चिवर लगाएर तयार परिरहेका छन् त्यसो हुनाले सङ्घ मित्र भिक्षुनीलाई गर भिन्ती गरे अरिठ अमात्यले अनि सङ्घ मित्रले पनि राजालाई गएर त्यो कुरा सुनाउनु भयो सुनाउँदाखेरि राजाले शोकमा पर्नुभयो किन भन्दाखेरि मैले मेरा छोरा भिक्षु महामहेन्द्र भन्तेजी मलाई तुच्छ हात बनाएर लङ्काद्वीपमा जानुभयो मेरा नाति सुमना श्रामे सङ्घ मित्रका छोरा महामहेन्द्रका भान्जा सुमना श्रावणले पनि मलाई मेरो हात तुच्छ गराएर मेरो हात काटे जत्तिकै बनाएर मलाई गए आज त्यो शोक चिन्ता मैले तिम्रो मुख हेरेर म आज शान्त भइरहेको थियो अब तिमी पनि मलाई छोडेर जान्छ्यो भने म कसको मुख हेरेर बस्ने भनेर राजाले अनुमति दिनु भएन नदिँदा महाराज दाजु भन्तेको बात काट्न गाह्रो पर्दछ अनुला देवी पनि भिक्षिणी हुन राजकुमारीहरू साथसाथै चिवर लगाएर तयार परिरहेका छन् त्यसो हुनाले म जानुपर्छ भन्दाखेरि राजाले पनि धेरै भन्न थाल्नु भएन कि त्यसो भए छोरी महाबोधि साथ साथै निमन्त्रणा गरेर लिएर जाऊ जाउँ द्वीपमा महाबोधि मैले पहिला पनि र राजाले सुमन श्राम नआउँदै सुमन श्राम सुमन श्राम धातु पहिले पटक धातु आमन्त्रण गर्न आएको बेलामा धातु ग्रहण धातु निमन्त्रणा गरेर नलाँदै पहिलेदेखि नै राजाले यो असत्थ असत्थ रह बोधि रुखम असथा रहम बोधि दाउले काट्न योग्य नभएको बोधि महाबोधीलाई लङ्काद्वीपमा कसरी पुर्याउने होला भन्ने उपाय मिलेको थिएन उपाय सोच सोच विचार गर्दाखेरि उपाय पाउनुभएको थिएन र लङ्काद्वीपमा अहिले स्थापना गर्ने बोधि चाहिँ दक्षिण शाखा भन्छ पालीमा दक्षिण शाखा दक्षिण शाखा संस्कृतमा चाहिँ दक्षिण शाखा र त्यही भएर ठाउँ ठाउँमा बिनाल बोलाएर यो सोर गाउँदी बिनाल बोलाएर दक्षिणा दक्षिणा ताखा भन्छ नि म्यामाल दक्षिणा ताखा दक्षिणा ताखा भन्दै टाँगेका तिनी चाहिँ के हुन् भन्दा द्वीपमा पुराको दाहिने बोधि महाबोधीको दाहिने हाँगो हो भनेर बुझ्नु बुझ्नुपर्दछ दक्षिणाताखा भन्छ म्यामान दक्षिण शाखा हो त्यो दक्षिण शाखा भन्ने बित्तिकै बोधि वृक्षको दाहिने आँगो हो भनेर लङ्का द्वीपमा गर स्थापना गरेको दाहिने बोधि वृक्षको दाहिने आँगो भनेर बुझ्नु पर्दछ र सुमन श्रावण धातुलाई आमन्त्रणा गर्न नआउँदै नै महाबोधिलाई पुर्याउने इच्छा थियो राजालाई तर त्यो उपाय मिलेको थिएन अनि एकजना मन्त्रीले राजालाई भन्नुभयो महाराज विद्वान भन्तेजीहरू धेरै हुनुहुन्छ उहाँहरूलाई गएर यो कुरा तपाईँले विन्ती गर्नुभयो भने उपाय हुने थियो भनेर एकजना मन्त्रीको त्यो कुरा सुनेर ठिकै हो भनेर रा। भन्तेजीहरूलाई राजकुलमा पिण्डले निमन्त्रण गरेर उत्तम उत्तम स्वादिष्ट पिण्ड ग्रहण गरिसकेपछि राजाले आफ्नो कुरालाई विन्ती गर्नुभयो घन्तेजीहरू हो मैले पहिल्यैदेखि यो विचार गरिरहेको थिएँ द्वीपमा महाबोधिको दक्षिणा शाखा पुर्याउन इच्छा गरेको थिएँ तर मैले यसको उपाय पाएको छैन र महाबोधि महावोधी द्वीपमा जान योग्य छ कि छैन होला भनेर रा राजाले प्रश्न उठाउनुभयो अनि त्यो प्रश्नलाई पिण्ड निमन्त्रण बोलाउनु भएको भन्तेहरूमध्ये त्यहाँ महामोगली पुत्र महामोगलीपुत्र तिशेर भन्ते भन्तेजीको अभिभार आयो अनि महामोगली पुत्र महामोग्लिपुत्रिसथेरले महाराज महाबोधि महाबोधी द्वीपमा जान योग्य छ भनेर उत्तर दिनुभयो त्यति मात्र होइन कि मा मोगली पुत्र तिशेर भन्तेजीले महाराज भगवान जीवित भएको बेलामा नै परिनिर्माण हुने शयमा शयन गरेको बेलामा भगवान्ले पाँचवटा अधिष्ठान गर्नुभएको छ नम्बर एक अशोक महाराजाले महाबोधी दक्षिणा शाखा दक्षिण शाखा लिनको लागि जानेछन् त्यो बेलामा मावतीको दक्षिण शाखा आपसे आप, आप भाँचेर टुटेर सुनको भाँडामा पति ठातु अरे पति ठातु स्थित होस् अडियोस् इदम एकम अधिष्ठानम यो भगवानको नम्बर एक अधिष्ठान हो भनेर मा पुत्र भन्तेजीले भन्नुभयो नम्बर दुई त्यो सुनको भाँडामा स्थित भएको बेलामा नै महाबोधि माउँले टम्मै भरिएको बाँदलभित्र सात दिनसम्म हराउँदछन् सात दिनसम्म महाबोधि बोधी हिउँले भरिएको बाँदलभित्र पसेर सात दिनसम्म हराउँछ प्रवेश त्यहाँभित्र पसेर अडियोस् कति ठातु इदम दुईीय अधिठान यो भगवानको दोस्रो अधिठान हो नम्बर तिन सात दिनपछि हिउँले भरिएको बादल भित्रबाट तल झरेर सुनको भाँडामा अडिँदै पत्ताहरूदेखि पत्ताहरूदेखि पनि फलहरूदेखि पनि छ वर्ण रोशनीहरूलाई छोडिदियोस् इदम ततीय अधिष्ठान यो चाहिँ नम्बर तिनको अधिष्ठान हो महाराज नम्बर चार थुपाराममा थुपाराम चेतीमा दक्षिण अक्षक धातु पालीले दक्षिण अक्षक भन्छ दाइने कुमको धातु दाइने कुमको हड्डीको धातु थुपाराम चेतियामा स्थित गरेको दिन स्थापना गरेको दिन यमक पाटिहारी रिद्धि शक्ति देखाओस् भनेर भगवानको इदम चतुर्थम अधिष्ठान यो चाहिँ चतुर्थ अधिष्ठान र थुपाराम चेतीमा अघि भने भनिसके भन्तेले यो चतुर्थ अधिष्ठानको चाहिँ भइसक्यो कार्यक्रम सबै सबैले लङ्काद्वीप निवासी सबैले देखिसके नम्बर पाँच लङ्काद्वीपमा नै म भगवानको दोड मत्ता दोड मत्ता धातु दोण मत्ता प्रमाण भएका धातुहरू महाचेतीमा स्थापना गरेको दिन भगवानको बेस भग बुद्ध रूप लिएर आकाशमा चढेर यमक प्रतिहार्य देखाओस् इदम पञ्चम अधि दोड मत्ता धातु भनेको दोड मत्ता भनेको दोर्ण भनेको बर्माले दसै भन्छ दसै भनेको चार टप्पीको चार चारतपीको लेपी ढेसै भन्छ नि चार टप्पीको ढेसै भन्छ बर्माबाट अब नेपालीबाट त यहाँ मैले सोधपुछ गर्दा त मानु मानु धेरै चल्ती छ के अरे र ढेजैमा कति हुन्छ भन्दाखेरि चार तप्पीको ढेजै हुन्छ भने एक तप्पीमा यहाँको आठ टोक्रा हुन्छ र सिलेल त हुन्छ नि बत्तिस टोक्रा बत्तिस टोक्रा भनेपछि एक मानामा पाँच पावा हुन्छ भन्ने सुनेको छु र पाँच पावा भनेपछि पाँच छका तिस भनेपछि छ माना बढी बढी छ माना बढी छ माना र दुई टोक्रा जति भगवानका दोण मत्ता धातुहरू त्यसलाई चाहिँ छ माना दुई टोक्री जति दोणा मत्ता धातुहरू भन्छ छ माना बढी भएका धातुहरू द्वीपमा महाचेतीमा स्थापना गरेको दिन भगवान्को बुद्ध रूप लिएर आकाशमा चढेर यमक प्रतिहार्य दर्शाओ भने यो पञ्चम अधिठान तर यो पनि पास भयो महाचेती पनि स्थापना गरिसक्यो द्वीपमा यो दुईवटा कार्यक्रम त सबै पास भयो द्वीप निवासीहरू सबैले देखिसके यो भगवानको बुद्ध रूप स्वयं भगवान परिनिर्माण भए तापनि भगवान्लाई फेरि दर्शन गर्न पाए द्वीप निवासी भने कति भाग्यमानी होला होइन दुईचोटि भगवानलाई दर्शन गर्न पाइ तर भगवान् परिनिर्वाण भइसकेको कति भयो आज दुई सौ पैतिस पोंतीस्... दुई सौ पैतिसमा मध्यम जम्बुद्वीपमा तृतीय सङ्घना चढाएको अहिले शासन कहाँ पुग्यो श्रीलङ्कामा जाँदैछ तृतीय सङ्घना भर्खर भर्खर पास भयो अहिले द्वीपमा राजा अशोकका सुपुत्र महामहेन्द्र गर प्रचार प्रसार गर्दै हुनुहुन्छ त्यसो हुनाले राजाले अशोक महाराजाले यिनी पाँचवटा महाअिष्ठानहरूलाई सुन्ने बित्तिकै अति प्रसन्न भएर प्रीति जाग्यो त्यसपछि पाटली पुत्रबाट सम्म रस्ता शुद्ध बनाएर अनेक प्रकारका फुलहरू नाना प्रकारका रङ्गविरङ्गा फुलहरू ओछ्याउँदै त्यो दक्षिणा शाखा ग्रहण गर्नको लागि सुनको भाँडोको लागि सुना निकाल्नु भयो सुना निकालेर बा सुना निकालेर बाहिर आउनुभएको थियो मात्र देवलोकदेखि विश्वकर्म विश्वकर्म देवता भन्छ पालीबाट विश्वकर्म देवता र हामीले बोलाएमा त विश्वकर्म भन्छ विश्वकर्म देवताले भगवा अशोक महाराजाको र इन्द्रले नै अहराइराख्नुहुन्छ विश्वकर्मलाई अहिले विश्वकर्म देवताले अशोक महाराजाले अब दक्षिणा शाखा ग्रहण गर्नको लागि दक्षिणा शाखा हाल्नको लागि राख्नको लागि अब सुनको भाँडा बनाउनु इच्छा गर्नुभयो भनेर उहाँमा देखिओर्लेर राजकुल अगाडि राजा राजधानीबाट निस्किनु भएको त सुनालेर उनको अगाडि सुनारेको रूपमा निर्माण गरेर त्यहाँ अगाडि देखि अनि त्यही बेला राजाले पनि ती सुनारेलाई देख्दाखेरि लौ तिमीले यो बनाउन जानेछौ भनेर बोलाएर उनलाई काम अराउनु भयो हुन्छ महाराज कस्तो बनाउने हो दक्षिणा शाखा मा बोधिको शाखा राख्नको लागि ठुलो सुनको भाँडो बनाउन बनाउन इच्छा छ भन्दाखेरि कति प्रमाणको बनाउने महाराज भन्दाखेरि तिमीले आफै जानु भन्नु गयो भन्दाखेरि अब देउता त हुन् अब उता गएर मसार मुसुर पार्ने बित्तिकै अब सुनको भाँडो बनिगयो कस्तो बन भन्दाखेरि नौ हात गोलो पाँच हात गहिरो तिन हात फराकिलो आठ अङ्गुली बाक्लो हात्तीको स्वर्ण प्रमाण भएको मुख त्यतिसम्म राम्रो ठुलो फराकिलो ठुलो सुनको भाँडो बनाइसकेर राजालाई आरत विश्वकर्म देवपुत्रले दिए दे, अनि राजाले सात योजन फराकिलो तिन योजन चौडाइ भएको सैनिक साथसाथै पाटली पुत्रदेखि आउनुभयो रत्न थरी थरीका रत्न थरी थरीका फुलहरूले बाटो सजाइराखेको छ अनि त्यसमा सङ्घहरू सङ्घहरूमा गण प्रमुख हुनुभएको महा ठुला प्रमुख भन्तेहरू एक हजार अग्रसर राखेर जम्बुद्वीपमा पनि राजा सकल जम्बुद्वीपमा अग्र राजा अशोक बाहेक अरू साना साना राजा राज्य अभिषेकमा पुगिसकेका एक हजार राजाहरूलाई पनि वरिपरि घेरेर बोधि वृक्षको अगाडि ठाडो परेर हेर्नुभयो बोधि वृक्षलाई ठाडो परेर हेर्नुभयो त्यो हेर्ने बित्तिकै राजाले हेर्ने बित्तिकै भगवान्को अघि अधि अघि अधिष्ठान अधि मुताबिक महाबोधिको दक्षिणा शाखालाई दक्षिणा शाखा चार हातको दक्षिणा शाखा मात्र त्यहाँ शेष रहेर अरू सबै अन्तर्ध्यान भयो अरे बोधि वृक्ष सबै अरू कसैले देखेनन् सब लोप भएर अन्तर्ध्यान भएर गए दक्षिणा शाखा मात्र त्यहाँ देखियो अनि त्यो आश्चर्य पाटीहारिया देख्दा राजा अति खुसी अति प्रसन्न भएर सकल जम्बुद्वीपमा भएको राज्य अभिषेक ठुलो पूजाले अभिषेक दान गर्नुभयो सबै सकल जम्बु राजको सम्पत्तिले प्रथमचोटि महाबोधिलाई दान गर्नुभयो अभिषेक दिनुभयो फुल गन्धहरूले सबै पूजा गरिसकेर आधारपूर्वक तिनचोटि आधारपूर्वक गौरव गरेर सात ठाउँमा बोधिको सात ठाउँमा बस्दै ढोग्दै ढोग्दै गर्नुभयो सात ठाउँमा बसेर ढोग्नुभयो अनि त्यहाँ त्यो पछि सत्यवचन गर्नुभयो सत्यवचन गरेर बोधि वृक्षलाई गर लिनको लागि भुइँदेखि दक्षिण शाखा जहाँ छ त्यो ठाउँमा ठुलो उच्च रत्नको कुर्सी बनाउनु बनाउनु भएको छ त्यो कुर्सी त्यहाँ राखेर रा। त्यो कुर्सीमाथि ठुलो सुनको भाँडोलाई राखेर रा, राजाले त्यो दक्षिणा शाखा जहाँसम्म देखिन्छ त्यहाँ लेखा दिनुभयो रेख लेखा ओर्दिनु भयो त्यसरी लेखा दिएपछि अनि सत्य वचन गर्नुभयो बधी बोधि यो दक्षिणा शाखा बोधि द्वीपमा <clears throat> स्थापन गर्न योग्य छ यदि भने म यदि बुद्ध शासनमा शङ्का निशङ्का शङ्का रहित निसन्देह यदि छु भने महाबोधि आपसे आप यो सुनको भाँडामा झरेर अडियोस् भनेर सत्य वचन गर्नुभयो महाराजाले त्यो सत्य वचन गर्ने बित्तिकै महाबोधी दक्षिणा शाखा त्यो अघि लेखा दिएको ठाउँमा र अघि कोर्नु छ देखे जति ठाउँमा त्यो कोर्देको तल माथि सबै कोता दिनुभएको छ देखेको ठाउँमा अरू सबै भएको छ बोधि अघि अरू वृक्षहरू सबै नदेखिने भएको छ अनि त्यो दक्षिणा शाखा मात्रै राजाले अघि कोर्देको ठाउँबाट सबै आपसे आप, आप। सुनको भाँडामा त्यो परिचेद गए गरेको ठाउँदेखि लिएर सुनको भाँडामा राखेको बोधि वृक्षको निम्ति मल हुनको लागि हिलो गन्धहरूले राम्रो बनाएर राखेका थिए त्यसैमा आएर ठक्क अडियो त्यो गन्ध कलल हिलो भित्रमा आएर माथिबाट ओर्लेर दक्षिण शाखा ठ्याक्कै आएर सिधै आएर अडियो बोधि वृक्षको त्यो दक्षिण शाखा दस हात गहिरो त्यसको दस हात थियो पाँचवटा हाँगा त्यो उच्चाइ सबै दस हात भएको अनि पाँचवटा हाँगा चार हात चार हात भएका पाँचवटा हाँगा अरे त्यस्ता भए अरे अनि पाँचवटा फलहरूले सजाएका साना हाँगाहरू एक हजारहरू एक हजार हाँगाहरू एक हजार हाँगाहरू भए साना हाँगा अनि त्यसपछि राजाले अझै तिन अमल तिन अमल गराएर तिन अङ्गुली तिन तिन अङ्गुली माथि माथि कर्मैसँग अझै त्यो लेखा दिँदै जानु भयो तिन अमल तिन अमल लेखा दिँदै जाँदाखेरि नौ ठाउँमा अझै दिनुभयो अनि त्यसरी नौ ठाउँमा दिँदाखेरि नब्बेवटा साना जराहरू निस्केर आए अनि माथिको पहिला लेखा दिएको ठाउँबाट दसवटा मूल जराहरू निस्केर आएका छन् मूल जरा दसवटा साना जरा नब्बेवटा भन्दा सबै त्यो प्रतिहार्य रिद्धि शक्ति बोधि महाबोधिको रिद्धि शक्ति देख्दाखेरि सबै हाकार हाकार भयो सबै साधु साधु भन्दै स्वर निस्किन थाल्यो सबै सैनिक राजाका सैनिकहरू सबै वस्त्रहरू उचाल्न थाले भूमठ देउतादेखि लिएर प्रथम झान ब्रह्मलोकसम्म साधुकार मच्यो गरे त्यसरी राजा पनि निरन्तर प्रीति भएको शरीर भएर हात जोडेर उभिदा नै वटा जराले सुनको भाँडामा आएर प्रतिष्ठित भयो स्थित भयो अडियो दसवटा महाजरा ठुला जरा साना नब्बेवटा क्षुद्र साना जरा यसरी आस्ते आस्ते बढ्दै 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 त्यो सुनाको भाँडामा त्यो मलभित्र झरेर अडिए महापृथ्वी भुइँचालो गयो आकाशबाट ठुलो गर्ज्यो पर्वतहरू यताउति हल्ए देउताहरू साधुकार भ गरे राक्षसहरू हिम हिम भन्ने शब्द गरे असुराहरूले प्रशंसाको शब्द निकाले ब्रह्माहरूले हात हातपाडी बनाएको शब्द निकाले बादलबाट गर्जेको शब्द ब्रह्मालोकसम्म पृथ्वीबाट ब्रह्मालोकसम्म एक एकैचोटि एक कोलाहाल मच्यो अरे त्यो सारा सबै लोकबाट देव ब्रह्मा सबै नाक देउता असुर राक्षस सबैको शब्द निस्कियो अरे पाँचवटा हाँगाहरूमा फल सबै फलहरूमा फलहरू प्रत्येक प्रत्येक फलहरूबाट छ वर्ण रोशनी झलझल झलझल गर्दै चक्रवल सबै रत्नको रत्नले छाए जस्तो ब्रह्मलोकसम्म सबै उड्दै माथि ब्रह्मलोकसम्म उडेर गयो ती फलहरूबाट निस्केको छ वर्ण ज्योतिहरू त्यहाँपछि त्यो क्षणमा नै सात दिनभरि सात दिनसम्म महावती दक्षिणा साका हिउँले भरिएको बाँदलभित्र प्रवेश भएर अडियो नदेखिनी भयो चक्रवल सबै त्यहाँपछि पछि चक्रवाल सबै हिउँबाट सात दिनपछि चक्रवाल सबै हिउँ सबै हट्यो हिउँ सबै हटिसकेपछि मा बोधी फेरि तल झरेर आए अरे चक्रवाल सबैबाट सबै हिउँहरू सबै हटेर गयो अनि सबै छलङ्ग देखेको महाबोधी सम्पन्न भएका तिनी हाँगा शाखा प्रशाखाहरू सब देख्न थाले तलैबाट अनि पाँच प्रकारले सजाएका फलहरूबाट रोशनीहरू सबै निकाल्दै सुनाको भाँडामा फेरि स्थित भए अडिए राजाले त्यो हारिय त्यो प्रतिहार्य देखिसकेपछि अति प्रसन्न भएर सबै जम्मुद्वीपमा राजाको सम्पत्तिले पूजा गर्छु भनेर सात दिनसम्म माोधीको फेदमा बसेर मा अहिले कहाँ छ भन्दा बुद्धगयामा छ इन्डिया बुद्ध गया त्यो ठाउँमा महाबोधि वृक्षको ठाउँमा सात दिनसम्म बसेर धुमधाम पूजा गर्नुभयो अशोक राजाले र त्यसो गर्दाखेरि अहिले देश विदेशका मानिसहरू बोधि वृक्षलाई दर्शन गर्नको लागि गइरहेका हुन्छन् र बर्मामा बर्मामाबाट बर्मा देशबाट पनि धेरै जान्छन् ौडा गाया भन्दै बुद्ध गया र तीर्थयात्राको लागि र भन्थे पनि गएको बाइस वर्ष अगाडि त पुगेको थिएँ र अहिले त बाइस वर्ष पुरा भयो एकचोटि पुगेर आएको थिएँ मान्छे मान्छेको भवमा भनौँ न म त्यहाँबाट आएर भिक्षु भएको त्यसरी हु दक्षिणा शाखा सुनको भाँडामा आएर अडिएपछि सत्र दिनको दिनमा बोधिका अङ्कुराहरू सबै प्रकट भएर आए त्यसरी राजाले त्यसरी दक्षिणा शाखाका तिनी अङ्कुराहरू देख्दाखेरि खुसी हुनुभयो खुसी भएर राजाले सबै जकल जम्बोद्वीपमा भएको राजाको श्री सम्पत्तिले अभिषेक गर्नुभयो दोस्रो पटक राजाले सकल जम्बुद्वीपको श्री सम्पत्तिले अभिषेक गर्नुभयो बोधि दक्षिणा शाखालाई त्यसपछि सुमना श्रामले पनि पहिला यो बोधि वृक्षको कार्तिक नक्षत्र ठुलो मेला भएको बेलामा बोधि धातु ग्रहण गर्नको धातु निमन्त्रण गर्नको लागि पुगेको बेला त्यो नक्षत्र मेला पूजालाई सुमण श्रामीले पनि दर्शन गर्न पाएका थिए अरे राजाले महाबोधी रक्षा गर्नको लागि महाबोधीलाई रक्षा गर्नको लागि सातजना अमात्य कुलबाट सातजना ब्राह्मण कुलबाट आठजना अमात्य कुलबाट आठजना ब्राह्मण कुलबाट आठजना सेठकुलबाट आठजना तरच्छ कुलबाट आठजना कालिङ्ग कुलबाट यसरी आठजना गोपक कुलबाट सबै गरे साठी चारजना आठजना अमात्याकुल आठजना ब्राह्मण कुल आठजना कुल आठजना तरक्षण कालिङ्ग कुल भने सबै कति भए दुई तिन चार पाँच छ चालिस आठजना ती पुरुषहरूलाई दान गरिदिनु भयो बोधि वृक्ष रक्षा गर्नको लागि अनि पानी ढाल्नको लागि पानी सेचनको लागि आठवटा सुनका भाँडा आठवटा चाँदी चाँदीका भाँडा पनि दान गरिदिनु भयो गङ्गा नदी नावा माथि चढाइदिएर आफू स्वयं नगरबाट निस्केर जहाँसम्म तामलित भन्ने तीर्थी त्यहाँसम्म पुर्याउनु भयो देव नाग मनिष्यहरूको ठुलो पूजा गर्दै पुर्याउनु भयो बोधि वृक्षलाई नावा चढाउँदै अनि राजा स्वयंले समुद्रको किनारमा सात दिनसम्म राखेर रा। सबै जम्मुद्वीपमा भएको फेरि सकल जम्मुद्वीपमा भएको राज्य सम्पत्तिले फेरि तेस्रो बार अभिषेक पूजा गर्नुभयो यसरी राजाले राजा, राजा अशोकले धुमधाम तिनचोटि जम्बुद्वीपको राज्य अभिषेक ज बोधि वृक्षलाई पूजा गर्नुभयो यसरी पूजा गरिसकेपछि मा बोधिलाई उचालेर घाँटीसम्म घाँटीसम्म पानीमा डुब्दै डुब्दै गएर समुद्रमा डुब्दै डुब्दै गएर जहाजमाथि चढाइदिनुभयो सङ्घ मित्रलाई पनि परिवारहरूको साथ जहाजमा चढाइदिनुभयो अनि अरिक्ठ नाम अमात्य बोधि ग्रहण गर्न बोधि आमन्त्रणा गर्न साथै अन अरिठ सँगै मित्रलाई आमन्त्रण गर्न भन्दै आएका अरिठलाई भयो तिमीले मैले जस्तै प्रकारले महाबोधीको तिन पटक सकल जम्मोदिगको राज्यले पूजा गरे जस्तै घाँटी घाँटी पानीमा डुब्दै दे। देवान सर मेरा मित्रलाई अहिले दक्षिणा शाखा पुऱ्याए थिए त्यस्तै गरेर मेरा साथी मित्रले पनि यसै गरेर पूजा गर्न भन्नु भनेर समुद्रमा चढाइदिनु भयो जहाजमा जहाजमा चढाइदिनु र अशोक महाराजाले अनि त्यहाँबाट आँसु भोरि आँसु गिराउँदै दक्षिणा शाखा अब, अब बाट वियोग भएको शोकले दक्षिणा जहाँसम्म जहाँसम्म दक्षिणा शाखा जहाज गएको देखिन्छ त्यहाँसम्म हेरेर त्यहाँ न आँखाले नथेकेपछि फर्केर रा जानुभयो राजमहलतिर रा। चढाएको जहाज एक योजनसम्म त्यो समुद्रको बेग तरङ्ग एक योजन जहाँसम्म महाबोधि चढाएको जहाज पुग्छ त्यहाँसम्म एक योजन वरिपरिको सबै समुद्र स्थिर भएर सन्न जहाज चलिरहेको छ देउता यक्ष गन्धर्व सबैले पूजा गर्दै धुमधाम देउताहरूको पूजा विचित्र आश्चर्यपूर्वक पूजा गर्दै गएका छन् सङ्घ मित्रले पनि गुणको निमा निर्माण गरेर महाबोधिलाई रक्षा गर्दै लिएर जानुभएको छ सङ्गा मित्र भिक्षुनीले पनि र किन भन्दा समुद्रको सफर भएको हुनाले नागहरू छन् नाग डरलाग्दा नागहरू हुन्छन् तर पनि नागहरूले थाहा भइसक्यो अनि नागलोकदेखि आएर नाग राजाहरू साथसाथै नाग नाग राजाहरू सबै आएर सङ्घ मित्र भिक्षुनीसँग याचना गरेर दुहाद जोडेर वन्दना गरेर याचना गरेर हामीलाई पूजा गर्न दिनुहोस् भनेर नागलोकसँग मित्रको अनुमतिले नागलोक लिएर सात दिनसम्म धुमधाम नागको श्री सम्पत्तिले धुमधाम पूजा गरेका थिए अनि सात दिनपछि नाग परिवारहरूले पनि महासमुद्रमा जहाजमाथि लाएर जस्ताको त्यस्तै राख्दे So, त्यसपछि महामहेन्द्र उता देवा, श्री देव श्रीलङ्कामा पनि महामहेन्द्र भन्तेजीहरू त्यहाँ सङ्घ मित्र साथसाथै बोधि वृक्ष निमन्त्रणा गर्न आज आउँछन् भन्ने सबैलाई थाहा छ त्यो रिद्धि प्रतिहार्य राजा अशोकलाई महामेन्द्र त्यहीँबाट समुद्रमा आउँदै गरेको आमन्त्रण गर्दै लिएर आएको महाबोधि वृक्षलाई जहाजभित्र राखेर रा। ल्याउँदै गरेको महाबोधि वृक्षलाई उहीँबाट राजा अशोकले देख्नुभयो महामन्त्रको रिद्धि बलले अनि त्यो देख्दा अस देवानन्दति राजाले उहीँबाट देख्नुभयो द्वीपबाट त्यसरी रा... उता रात द्वीपमा पनि अनेक किसिमले बाटो सजाएर सोह्र किसिमका कुलहरूलाई तयार बनाएर देवानन्दियतिश्व राजाको शर्दा जस्तै अशोक राजाले गर्नुभएको छ त्यस्तै प्रकारले देवानन्द प्रियतिश्व राजाले पनि उहाँ गर्नुभएको छ अनेक प्रकारले सजाएर तुरिया बाजा बजाउँदै कसैले बाजा बजाउने पार्टी पनि एकपट्टि एक टोल भएका छन् उता अष्टशील समाधान गर्ने सबैलाई अष्टशील समाधान गर्न लगाएर त्यसै दिन निमन्त्रण गर्ने दिनमा अनेक अनेक टोल बनाएर बोधि वृक्ष सा, साथसाथै सङ्घा मित्रलाई अब शासन प्रचार प्रसार गर्नको लागि धुमधाम हिसाबले अब गर्न थाले अब स श्रीलङ्कामा सुनिराख्नु भएको छ होला पहिलो दिन पनि कसरी शासन फैलिएको छ होइन शासन यस्तो आश्चर्यपूर्वक शासन फैलिएको श्रीलङ्कामा देउताहरूले पनि अनेक प्रकारले साधुकार दिइरहेका छन् प्रदेशमा मात्र होइन आज प्रत्यन्तरमा पनि शासन यस्तो आश्चर्यपूर्वक फैलियो भनेर देउताहरूले साधुकार गरिरहेका छन् र प्रत्यन्तर भनेको मध्यम प्रदेश बाहिरको ठाउँलाई भगवान् उत्पत्ति नहुने ठाउँलाई प्रत्यन्तर भन्छ पच्चन्तर भन्छ पालीदेखि पच्चन्तर पच्चन्तर भनेको मध्यम भगवान् उत्पत्ति हुने जग्गादेखि बाहिरको ठाउँलाई प्रत्यन्तर भन्छ प्रत्यन्तर र त्यहाँ पनि धुमधाम हिसाबले शासन फैलियो भनेर समुद्र अब त्यो जातिहरू सबै मिलेर सोह्र किसिमका जातीयहरू मिलेर उहाँ निमन्त्रण गर्न आए यसरी भगवानको अचिन्तीय भगवानको रिद्धि अचिन्तीय भगवानका गुणहरू अचिन्तिय भगवानलाई प्रसन्न गर्ने व्यक्तिहरू पनि अचिन्तिय अरे यति अचिन्तीय छ किन भन्दाखेरि भगवान बोधि सत्तको पालामा शङ्ख नाम गरेका राजा भएको बेलामा आफ्ना छोरा तक्षशीलमा पढ्न भन्दै विद्या अध्ययन गर्न भन्दै जानुभएको त्यो आफ्नो शिल विद्या अध्ययन गरिसकेपछि फर्केर आएर बाटैमा जङ्गल निष्क्रमण गर्नुभयो त्यहाँ एउटा ज्ञान प्राप्त भएर प्रा, र उहाँ शङ्ख राजाका सुपुत्र जङ्गल निस्केर त्यही आफ्नो घर नफर्किन बाटैमा चिवर धारण गरेर आचरण गर्नुको प्रत्येक बुद्ध हुनुभएको थियो र यो केला भनेको भन्दाखेरि भगवानको अचिन्तनीय यो धातुलाई पूजा गरेको फल कत्तिको ठुलो छ भन्ने कुरालाई यहाँ थोरै दर्शाउनको लागि र अनि त्यहाँ धेरै दिन नलाग्दै नै उहाँको परिनिर्माण भयो परिनिर्माण भएपछि त्यहाँ वरिपरिका मान मानिस आएर उहाँको धातुलाई स्थापित गरेर चेती बनाएका थिए चेती बनाएर पूजा गर्न थाले अनि त्यो राजाले आफ्ना विद्या अध्ययन गर्न गएका छोरा अझै आनन्दमा खोजी गर्दै आउँदाखेरि शङ्ख राजा हो कि शङ्ख ब्राह्मण हो अन्तले धर्म पदमा छ यो जातक चाहिँ राखिदिउँ शङ्खर राजा चाहिँ राख्दिउँ न अनि आफ्ना छोरालाई खोजी गर्दै आउँदाखेरि बाटामा खबर मिलो तपाईँका छोरा यहाँ तक्षशीलबाट विद्या अध्ययन गरेपछि यहाँ आएर प्रत्येक बुद्धभर अहिले परिनिर्माण हुनुभयो भनेर उहाँले थाहा पाउनुभयो अनि उहाँका पिताजीले चेतीमा आएर पूजा गर्नुभयो अलिअलि त्यहाँ सजाउनु पनि भयो थोरै भनौँ न धेरै त गर्नुभएको होइन त्यो फल कहाँसम्म लाग्यो भन्दाखेरि भगवान्ले थोरै कुशलले पनि धेरै फल दिएको बताउनु भएको छ धातु चेतीमा पूजा गरेको म यस्तो यस्तो शङ्ख नाम गरेको राजा हुँदाखेरि मेरा पुत्र विद्या विद्यार्जन गर्न गएको भने बाटैमा प्रत्येक बुद्ध भएर परिमाण भएका थिए त्यहाँ गएर मैले चेतीमा पूजा गरेको थिए त्यो चेतीको पूजा गरेको फल आज भगवान् त्यहाँ अविधर्म देशना गर्न आफ्नी माता सन्तोषित देवपुत्र प्रमुख दस हजार चक्रवालमा समाग भएका देव ब्रह्माहरूलाई देशना गर्न जाने बेलामा कण्डमा नाम गरेको कण्ड नाम गरेको उद्यान पालले रोपेको वृक्ष मुनि भगवान्ले त्यहाँ पार्टीहार्य प्रतिहार्य यस्तै रिद्धि यमक पार्टीहार देखाउनु भएको थियो नि त्यहाँनिर त्यहाँ नआउँदै भगवानलाई त्यो ठाउँमा नआउँदै बाटामा भगवान्लाई धुमधाम हिसाबले धेरै सम्पत्ति ठुलो सम्पत्तिले नाग गरुड देउता राजा ठाउँ ठाउँका राजाहरूले भगवान्लाई आएर दर्शन गर्दै ठुलो उहाँहरूको ठुलो श्री सम्पत्ति भयो भयो जति सम्पत्तिले उहाँ भगवान्लाई पूजा सेवा गरेका थिए अनि त्यो कुरा भगवान्ले भन्तेले अहिले याद त याद आएर भनेको यो हो त भगवानले के भन्नु हो यो भन्दाखेरि मैले त्यो चेतीलाई थोरै पूजा गरेको मात्र यो मलाई त्यो बाटामा मलाई पूजा गरेको हो त्यसको फल हो भन्नु त्यति चेतीलाई पूजा गरेको अलिकति मात्र त्यहाँसम्म मलाई ठुलो पूजा भएको थियो भनेर भगवानले भन्नुभएको थियो बोधिसत्वको पालना गरेको अलिकति पुण्य त्यसो हुनाले अहिले आज धर्म धर्म शरण गरेका विभिन्न ठाउँका देश विदेशका अहिले आज उपस्थित भएर धर्म शरण गरेका श्रद्धा उपासक उपासिका सजन वृद्ध सजन वर्गहरूले पनि आज भन्तेले आज आज तिन दिनको देशना भइसक्यो र यसरी पुण्य भनेको कुरा सानो भनेर त्यसलाई अपहेलना नगर्नु थोरैले पनि धेरै त्यसलाई आशेवना शक्ति पाएछ भने पठानमा आशेवना भन्छ नि आशेवन त्यसले आशेवना नित्य त्यो गर्दै गएको व्यक्तिको आफूले आश्चर्यपूर्वक नचिताएको ठुलो फल दिन्छ थोरैले पनि धेरै फल दिन्छ भनेपछि कुशल पुण्य भनेको नित्य दिन प्रतिदिन आशे वन शक्ति पाएछ भने त भन्नै परे त्यसरी भगवानको अचिन्तनीय भगवानको गुण अचिन्तनीय भगवानप्रति चिन्तन गर्न नसकिने भगवान् प्रति पूजा गरेका भगवानका धातुहरूमा पूजा गर्ने व्यक्तिहरूमा पनि व्यक्तिहरूको फल पनि अचिन्तनीय छ भनेर आजको देशनालाई यतिमै समाप्त गर्दै रतन सूत्रमा आएको गुणलाई सबैले श्रद्धापूर्वक जोडेर वन्दना गरौँ ममतम पणितम यद जगा सक्य मुनि समाहि न तेन धम्मे निची पि धम्मे रतन पणितम एतेन सचेन सुवती होतु। सन्तम उत्पत्ति बिना सम्बन्ध टुटेर शान्त निर्माण धातुको नित्य शीतल भएको सबै विनाश भएर आसक्त राग पनि नभएको हमतम अजरामर भएर नित्य अमृत पनि भएको रसिलो मिठो भोजन जै जानिसकेपछि तृप्ति नहुने अत्यन्त प्रणित पनि भएको धर्मलाई समाहितो कमठन भावना कठोर त ध्यान गर्नाले चित्त एकाग्र समाधि पनि हुनु भएको शक्य मुनि वंश हाम्रा भगवानले अझ अपराजित बोधि पलङ्कमा राम्रो प्राप्त गर्नुभयो तेन धम्मेन असंस्कृत निर्माण धातु त्यो धर्म रत्नसँग सँगै राखी हेर्दा अन्य सम्मान रत्न किन्छ अन्य कुनै रत्न मनुष्य देव ब्रह्मा सबै लोकमा खोजी गर्दा साँच्चै नै छैन धम्मे इदम्पिस्कृत निर्बाण धातु यो उत्तम धर्म पनि पणितम लौकिक लोकुत्तर विविध भन्दा ज्यादा श्रेष्ठ अतुल्य भएको रतनम सादर गौरव सेवन गर्न रत्न भई बक्सिएको छ एतेन सचेन यो सत्य वचनले पाणिनम आपद विपद हटेर शान्त चाने प्राणी सबैलाई सुअति होतु स्वास्ति स्वास्थ्य हो स्वा सुख